नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट 52 जनाको ज्यान गयो। यो सँगै कुल संक्रमितको संख्या 19,547 पुग्यो। विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। विद्यालय भवनमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने निर्णय। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,70,000 भन्दा बढीको मृत्यु। 1,72,03,973 जना संक्रमित। र राखेप बोर्डमा 6 सदस्य मनोनित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 3 जनाको मृत्यु भएको पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङमा 1 र पर्सामा 2 जनाको कोरोनाको कारण मृत्यु भएको बताउनुभयो। मृत्यु हुनेमा मोरङको सुनवसी 8 का 45 वर्षीय पुरुष रहेका छन्। निरन्तर भारत आवत जावत गरिरहने ती पुरुषमा ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि कोभिड अस्पताल विराटनगरमा भर्ना गरिएको थियो। अवस्था गम्भीर बन्दै गएपछि धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफर गरिएको थियो। अस्पतालको आइसियु भेन्टिलेटरमा उपचारकै क्रममा उनको निधन भएको हो। यस्तै पर्साको वीरगञ्ज 7 का 70 वर्षीय वृद्धको पनि कोरोनाको कारण मृत्यु भएको छ। मुटु र मधुमेह रोगका बिरामी उनी एक निजी अस्पतालमा निमोनियाको उपचार गरिरहेका थिए। पर्सा वीरगञ्जकै वडा नम्बर 5 का 68 वर्षीय पुरुषको पनि कोरोनाको कारण निधन भएको छ। साउन 7 गते कोरोना पुष्टि भएका ती पुरुष मृगौला सम्बन्धी समस्याबाट पीडित थिए। झाडा पखालाको उपचारको लागि विभिन्न निजी अस्पतालमा गए पनि निको नभएपछि नारायणी अस्पताल भर्ना भएका थिए। त्यहाँ आइसियुमा राखेर उपचार सम्भव नभएपछि नेसनल मेडिकल कलेजमा भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा निधन भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 52 पुगेको छ। बिहिबार नेपालमा 274 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 19,547 पुगेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले विभिन्न अस्पतालमा 5,227 संक्रमित उपचाररत रहेका छन्। बिहिबार 227 जना डिस्चार्ज भएसँगै आजसम्म 14,248 जना डिस्चार्ज भएका छन्। बिहिबार पीसीआर विधिबाट 6,304 वटा नमुना परीक्षण पनि भएका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 13,201 जना रहेका छन्। सरकारले बाढी, पहिरो तथा डुबान जस्ता विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। परिवारमा एकजना सदस्यको विपदमा परि मृत्यु भएमा 2 लाख र अन्य व्यक्तिको मृत्यु भएमा त्यसमा थप 1 लाख रुपियाँ राहत दिइने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बताउनुभयो। राहत वितरण गर्दा कतै दोहोरिने र कसैले नपाउने गुनासो आउने गरेका कारण त्यसको अन्त्य गर्न सरकारले एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउने नीति सरकारले लिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सङ्घ प्रदेश र स्थानीय तह गरी 3 वटा राहतमा जाँदा कहीँ दोहोरो तिहेरो पर्ने र कसैले पाउँदै नपाउने स्थिति नहोस् भनेर एकद्वार भनिएको हो। राहतमा हामीले पड्की निर्णय गर्दा मन्त्री परिषदहरूमा आइराख्ने र ढिलो हुने र राहत पाउन पनि महिनौँ लाग्ने र सरकार पनि आलोचित हुने त्यो नहोस् भनेर अहिले चाहिँ मापदण्ड तयार गरिएको उहाँले बताउनुभयो। मानवीय क्षति बाहेक घर, आवास, बाली, अन्य तथा भौतिक नोक्सानी भएका परिवारलाई पनि उचित राहतको व्यवस्था गरिएको छ। सरकारले विद्यालय भवन र परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने निर्णय पनि गरेको छ। क्वारेन्टाइन र आइसोलेसनका रूपमा अहिले प्रयोग हुन छाडेका विद्यालय भवनलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने निर्णय पनि सरकारले गरेको
अर्थमन्त्री खतिवडाको भनाइ छ। यस्तै विद्यालय र परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचना नराख्ने निर्णय पनि सरकारले गरेको छ। शैक्षिक सत्र 2076-77 को नतिजा प्रकाशन गर्न बाँकी रहेका भए पनि नतिजा प्रकाशन गर्ने भदौ 1 गतेबाट नयाँ विद्यार्थी भर्ना र कक्षागत रूपमा विद्यार्थीको विवरण यकिन गर्न पनि सरकारले भनेको छ। विद्यार्थीहरूमा पाठ्यपुस्तक उपलब्ध गराउने, शैक्षिक क्रियाकलाप सञ्चालन गर्न विद्यालय शिक्षकहरूलाई विद्यालय पुगिसक्ने व्यवस्था मिलाउन पनि सरकारले भनेको छ। यस्तै सरकारले नेपाली दूतावास मस्कटको चान्सरी र राजदूत निवास निर्माणको लागि छुट्याइएको कूटनीतिक क्षेत्रमा वार्षिक ओमानी मुद्रा 500 बैजा अर्थात् 6,37,735 नेपाली रुपैयाँ 20 वर्षसम्मको लागि जग्गा भाडामा लिन सम्झौता गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 10,000 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसनलाई 20,000 मेट्रिक टन चिनी 50% भन्सार महसुल छुट गरी आयात स्वीकृति दिने निर्णय पनि गरेको छ। सरकारले नदी बेसिन बाढी जोखिम व्यवस्थापन आयोजना कार्यान्वयनको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 5 अरब 96 करोड बराबरको ऋण तथा अनुदान सहायतामा वार्ताको लागि अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असन्तुष्टि जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको निर्वाचन आचार संहिता विपरीत पद बाँड्ने काम गरेको भन्दै विरोध जनाउनु भएको हो। वरिष्ठ नेता पौडेलले बिहिबार सभापति देउवालाई भेटेर लिखित असहमति जनाएको समेत बताउनुभयो। तर पनि सभापति देउवाले आफूहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता नजनाएको पौडेलले बताउनुभयो। उहाँले पारदर्शी ढङ्गले क्रियाशील सदस्यको वितरण र नवीकरण हुनुपर्नेमा केन्द्रबाट वडा-वडामा दबाब दिने काम भएको बताउनुभयो। फोरम लोकतान्त्रिकलाई पार्टीले नै निर्णय गरेर प्रवेश गराएको, तर पछिल्लो समय व्यक्तिगत प्रवेशलाई लिएर क्रियाशील सदस्य बाँड्ने काम सभापति देउवाले गरेको पौडेलले बताउनुभयो। विदेश स्थित जनसम्पर्क समितिदेखि विभिन्न भाद्री सङ्गठनमा पद वितरण गर्ने काम गरिनु महाधिवेशनलाई प्रभावित गर्ने गतिविधि भएकोले आफूहरूले आपत्ति रहेको पौडेलको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प कोही नभएको बताउनु भएको छ। स्थिर सरकारको नयाँ इतिहास रचनाको लागि पनि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने उहाँले बताउनुभयो। बहुमत स्थायी समिति सदस्यहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने बताइरहेका बेला भट्टको यस्तो धारणा आएको हो। पार्टीमा अध्यक्ष ओली र पुष्पकमल दाहालको बीचमा सहमति बाहेक अर्को विकल्प नभएको उल्लेख गर्दै मन्त्री भट्टले त्यसको लागि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। सरकार परिवर्तनको खेल भए देश फेरि अस्थिरतातर्फ जाने उहाँले बताउनुभयो। मन्त्री भट्टले पार्टीभित्र अहिले केपी प्रविधिहरू खेल्न खोजेकोले त्यसलाई परास्त गरेर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीको एकता महाधिवेशन सहमतिमै हुने उल्लेख गर्दै भट्टले नेतृत्व समेत सहमतिमै टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाली कांग्रेसको अनुशासन समितिबाट कारबाहीमा पर्नुभएका नेता गोविन्दराज जोशीले विरोधी कार्यकर्ताहरूलाई तर्साउन आफूलाई कारबाही गरिएको टिप्पणी गर्नुभएको छ। आफ्ना मान्छेलाई पार्टीमा टिकट दिएर कार्यकर्ताहरूलाई रुवाउन हुँदैन भन्ने आवाज उठाउने र अन्यायको विरुद्धमा बोल्नेहरूलाई तर्साउन आफूमाथि कारबाही भएको बताउनु भएको छ। बिहिबार कुरा गर्दै नेता जोशीले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको कदमका विरुद्धमा बोल्नेलाई तर्साउन आफूलाई कारबाही गरिएको बताउनु भएको हो। नेता जोशीले आफूमाथि कारबाही गर्ने निर्णय र पार्टीमा केही मानिसहरूलाई प्रवेश गराउने कार्यले पार्टीभित्र इमान्दार र निष्ठावान कार्यकर्ताको उपस्थिति नहुने निश्चित भएको बताउनुभयो। उहाँले पार्टीका नेताहरूको स्वर्गारोहणको बेलामा मात्रै उपस्थित जनाउन पाउने व्यक्तिलाई पार्टीभित्र प्रवेश गराएकोले लामो समयदेखि योगदान दिएका इमान्दार कार्यकर्ताको आत्मसम्मानको अन्त्य भएको बताउनुभयो। यो विषयमा आवाज उठाउँदा पार्टी सभापति देउवा र वरिष्ठ नेता पौडेललाई बिझेकाले आफूमाथि कारबाही गरिएको बताउनुभयो।
पार्टीलाई केही मान्छेहरूको नियन्त्रण र गठबन्धनको गुटको रूपमा विकास गरिएको नेता जोशीको भनाइ छ। काङ्ग्रेसमा न्याय हराएको टिप्पणी समेत नेता जोशीले गर्नुभयो। उहाँले न्याय बिनाको निर्णयको विरुद्ध, प्रविधिको विरुद्ध र न्याय बिनाको निर्णय गर्न पदाधिकारीहरूको विरुद्ध कार्यकर्ताहरू एक स्वरले उभिन नसक्दासम्म काङ्ग्रेस जोगिन नसक्ने बताउनुभयो। अहिले नै आवाज उठाउन नसक्ने हो भने केही व्यक्तिको गुटको भेलाले कार्यकर्तालाई बगाएर लैजाने समेत नेता जोशीको भनाइ छ। पछिल्लो गतिविधि हेर्दा पार्टी पतनको बाटोमा गएको स्पष्ट भएको समेत नेता जोशीले बताउनुभयो। उहाँले पार्टी सभापति देउबा र वरिष्ठ नेता पौडेलका पछि लाग्ने व्यक्तिमा अलिकति विश्वास नभए पार्टीमा टिकट नै नपाउने र पाए पनि भोट नहाल्न निर्देशन दिने गरिएको बताउनु भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसायका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सांसद सोमप्रसाद पाण्डे संयोजक रहने गरी समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीको विषयमा अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिका अन्य सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, अमृता अग्रहरी, प्रकाश रसाइली र सरिता कुमारी श्रीवास्तवका अनुसार उपसमितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय र सम्बन्धित व्यक्तिसँग छलफल गरी आफ्नो राय पेश गर्ने बताउनुभयो। समितिको छलफलमा सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 अनुसार अनुमति पाएका कम्पनीहरूले नेटवर्किङ व्यवसायको रूपमा अगाडि बढेको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्री फरक भएको पनि बताइएको छ। अहिले दर्ता भएका कम्पनीले नेटवर्किङ व्यवसायमा गरेको पाइएमा कुनै पनि हालतमा छुट नदिने उहाँको भनाइ छ। ती कम्पनीहरूबाट उपभोक्ता नठगिने र गुणस्तरीय वस्तुको बिक्री वितरण नहुने उहाँले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमणबाट 52 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 19,547 पुग्यो। विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। विद्यालय भवनमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने निर्णय। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,70,000 भन्दा बढीको मृत्यु। 1,72,03,973 जना संक्रमित। र राखेपा बोर्डमा 6 सदस्य मनोनित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। माडी नगरपालिकाले वन मन्त्रालयले गठन गरेको कुसुम खोला छानबिन समिति विघटन गर्न माग गरेको छ। छानबिन समितिले मन्त्रालयमा गलत सूचना प्रवाह गरेको भन्दै माडी नगरपालिकाले समिति विघटन गर्न माग गरेको हो। मन्त्रालयले सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सर्वदलीय बैठकले संसदीय समिति गठन गर्न माग समेत गरेको छ। आज बसेको सर्वदलीय बैठकले कुसुम खोलामा हात्तीले भत्काएका र जलाएका घरहरूको पुनर्निर्माण गर्ने निर्णय गरेको मेयर ठाकुर ढकालले जानकारी दिनुभयो। घरहरू राईडाँडा र परुई खोलामा निर्माण गरिनेछ। यस्तै बैठकले बाँदरझोलामा गाडी जान नपाउने अवस्था र ट्र्याक्टरले जोत्नको लागि बन्देज भएकोले त्यस्ता समस्या हल गर्नको लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय निकुञ्जमा 24 घण्टा आवतजावत गर्न पाउनुपर्ने र माडीमा मध्यवर्ती क्षेत्रको निर्धारण गर्नको लागि विज्ञहरूसँग छलफल गर्न अनुरोध गर्ने निर्णय भएको उहाँले बताउनुभयो। माडी नगरपालिकाको संयोजनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेसको सहभागिता रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी भने सुरुमा सहभागी भए पनि निर्णय गर्ने समयमा सामेल नभएको ढकालले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार।
एनसेल प्राइभेट लिमिटेड र उच्च शिक्षालय तथा माध्यमिक विद्यालयको छात्र सङ्गठन उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानबीच अनलाइन शिक्षा तथा सिकाइको लागि एनसेलको मोबाइल कनेक्टिभिटी प्रयोग गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। अनलाइन कक्षा तथा सिकाइको लागि विद्यार्थी शिक्षक शिक्षिका र विद्यालयहरूलाई सुलभ दरमा मोबाइल सेवाको पहुँच सुनिश्चित गर्ने उद्देश्य अनुरूप एनसेलले सो समझदारी अन्तर्गत विशेष मासिक योजना प्रदान गर्दछ। यो योजनामा भोइस डेटा र एसएमएस सेवा बन्डल सहितको सेवा लिन सकिने एनसेलले जनाएको छ। समझदारीपछि एनसेलका चिफ कमर्सियल अफिसर प्रदीप श्रीवास्तवका अनुसार यस कोभिड-19 को महामारीले ठूलो चुनौती सिर्जना गर्नुको साथै कनेक्टिभिटी र टेक्नोलोजी प्रयोग गर्दै अबको नयाँ युगसँग अभ्यस्त हुन अवसर पनि प्रदान गरेको छ। विद्यार्थीहरू भविष्यका कर्णधार हुन्। उनीहरूको अनलाइन शिक्षामा योगदान पुर्याउनको लागि हिसानसँग यो सहकार्य गर्न पाएकोमा हामी हर्षित छौँ। हिसानका अध्यक्ष रमेश कुमार सिलवालले यो समझदारीबाट आफूहरू उत्साहित भएको पनि बताउनु भएको छ। एनएमबी बैंक लिमिटेड सिप्रदी ट्रेडबीच स्वरोजगारमूलक व्यवसायको दिग विकास प्रबन्ध गर्ने उद्देश्यको साथै सहुलियतपूर्ण कर्जाको सहज कार्यान्वयनको लागि द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। समझदारी पत्रमा एनएमबी बैंकका प्रमुख व्यापार तथा रणनीति अधिकृत सुदेश उपाध्याय र सिप्रदी ट्रेडिङ उपाध्यक्ष सौरभ राज थपलियाले सम्मेलनमा हस्ताक्षर गर्नुभयो। दोस्रो पक्षले सहुलियतपूर्ण कर्जाहरू अन्तर्गत महिला उद्यमशील कर्जा, वैदेशिक रोजगारबाट फर्केर यही उद्यम गर्न लागेका युवाहरू, दलित तथा पिछडिएका समुदाय, शैक्षिक बेरोजगार युवाहरूलाई लक्षित गरी सम्भाव्य उद्यमीहरूको पहिचान गर्नेछ। साथै एनएमबी बैंकले योग्यता पुगेका उद्यमी र संस्थाहरूलाई सहज रूपले नेपाल राष्ट्र बैंकको कार्यविधिभित्र रही सवारी साधन खरिद कर्जा प्रदान गर्ने सम्बन्धमा सहकार्य गर्ने लक्ष्य लिएको छ। एनएमबी बैंकले 169 शाखाहरू, 5 विस्तारित काउन्टरहरू र 133 एटिएमहरू मार्फत ग्राहकहरूलाई सेवा पुर्याउँदै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,70,548 व्यक्तिको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHO ले बिहिबार जानकारी दिएको छ। यसको अनुसार बिहिबारसम्म विश्वभरिमा 1,72,03,973 जना व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,07,19,104 व्यक्ति कोरोना मुक्त भएका छन्। विश्वभरमा 58,14,321 व्यक्ति कोरोना भाइरस संक्रमित रहेका उनीहरूको उपचार भइरहेको छ। संक्रमित मध्ये 66,396 जनाको अवस्था गम्भीर रहेको पनि जनाइएको छ। चीनको हुए प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणका कारण अमेरिका सबैभन्दा बढी प्रभावित पनि भएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाका नवनियुक्त पदाधिकारीले पदभार ग्रहण गरेको भोलिपल्ट बिहिबार राखेपा बोर्डमा 6 सदस्य मनोनित भएका छन्। 37 सदस्यीय बोर्डका लागि युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले 6 जनालाई मनोनित गर्नुभएको हो। राखेपा सदस्य सचिव सिफारिस समितिको सदस्य रहेका दुवैजना रिम राणाभाट इन्दिरा निरौला सदस्य नियुक्त हुनुभएको छ। राखेपाको अध्यक्षमा मन्त्री वा राज्य मन्त्री राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले रहने व्यवस्था गरेको छ। राखेपाका पूर्व अधिकृत समेत रहेको चितवन 2 का राणाभाट, ओखलढुङ्गा तलुवा 1 की निरौला खेलकुद विज्ञ, खेलकुद प्रशिक्षक, खेलकुद प्राविधिक वा एन्टिडोपी विज्ञ मध्येबाट मनोनित गरेको मन्त्रालयद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। निरौला यसअघि पनि राखेपा सदस्य हुनुहुन्थ्यो। त्यस्तै राष्ट्रिय खेल सङ्घको सिफारिसमा काठमाडौँ चपलीका अर्जुन बहादुर केसी, बागलुङ बिहु 4 का सम्पन्न श्रेष्ठ र चितवन भरतपुर 1 का सुभाष श्रेष्ठ तथा परम्परागत साहकिस तथा पर्यटकीय खेल क्षेत्रको प्रतिनिधित्व हुने गरी गोविन्द प्रसाद भट्टराईलाई सदस्यमा मनोनित गरिएको जनाइएको छ। सोमबार मन्त्री परिषदको बैठक शिव कोइरालालाई उपाध्यक्ष र रमेश कुमार सिलवाललाई सदस्य सचिव नियुक्त गरेको थियो। कोइराला र सिलवालले बुधबार पदभार ग्रहण गर्नुभएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोना संक्रमणबाट 52 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 19,547 पुग्यो। विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। विद्यालय भवनमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,70,000 भन्दा बढीको मृत्यु। 1,72,03,973 जना संक्रमित। र राखेपा बोर्डमा 6 सदस्य मनोनित। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।